ल हाम्रो अङ्कल चाहिँ स्विजरल्यान्डबाट पोर्चुगलमा आइपुग्नु भएको छ, वेलकम छ तपाईँलाई है पोर्चुगलमा। यस आज मेरो घरमा यसो दाजुभाइ हाम्रो समीर भाइ पनि र यहाँ खाना साना यसो खाएर फेरि हामी बाहिर निस्किन्छौँ। अब कहाँ कहाँ जान्छौँ हामी थाहा छैन आज, लेट्स सी भरे भिडियोबाट नै हामी सबै कुरा देखाउँछौँ कहाँ पुगिन्छ होइन त। ओके के भन्न चाहन्छौ त तिमी? ल आजको परिकार यसो पाटक पुटुक नेपाली परिकार। स्विजरल्यान्डमा हुँदाखेरि उहाँले हामीलाई पाल्नुभयो, यहाँ आउँदाखेरि यसो सौरी भाइलाई डुलाएर आएछ, भाइको चाहिँ छुट्टी भएर मेरो चाहिँ त छुट्टी भएन, त्यही भएर आज मेरो छुट्टीको दिन। यसो अङ्कललाई चाहिँ यसो घरमा बोलाएर यसो चिसो खाने मात्रै, अरू केही पनि होइन। त्यसको लागि स्विजरल्यान्डमा चाहिने हामीलाई सबै ठाउँ चिनाउने बस्न दिने उहाँ नै हो अङ्कल। धेरै राम्रो मान्छे हुनुहुन्छ है, पर्फेक्ट हुनुहुन्छ। ओके ल चट्ट हाम्रो चाहिँ खाना साना भइसक्यो, अब हामी बाहिर निस्क्यौँ। आज मस्त घाम पनि लागेको छ, डुल्ने टाइपकै छ एरिया पनि। आज चाहिँ हामी सिन्त्रातिर जाँदैछौँ, अङ्कललाई चाहिँ अब नौलो ठाउँ हो, हामी चाहिँ घुमिसकेको एरिया हो। पछाडि हाम्रो भाइ हुनुहुन्छ, पछाडि हाम्रो स्विजबाट आएको हाम्रो अङ्कल हुनुहुन्छ। आज स्पेसली अङ्कलको लागि हामी टुरको लागि लाँदैछौँ, त्यहाँ कस्तो हुन्छ ठाउँहरू हामी देखाउँदै जान्छौँ, घुम्दै जान्छौँ, हेर्दै जान्छौँ। त्यहीँ पुगेपछि अब भेटौँ है त। अब हामी चाहिँ बोल पक्रेर सिन्त्राको ट्रेन पक्रिनु लागि बेनिफिका स्टेसन जाँदैछौँ। सिन्त्राको ट्रेन चाहिँ आइहाल्यो, पर आउँदैछ है। अब यो ट्रेन पक्रेर हामी चाहिँ ठ्याक्कै आउने बित्तिकै भेटायो, यहाँ रेडी हुन्छ हाम्रो अङ्कलहरू। ल नमस्ते। ए अब हामी गइन्छ सिन्त्रा यो ट्रेनमा सरारा चढेर है। हामी छिर्यौँ, जता बसे पनि भयो, ट्रेनभित्रको सिटहरू यस्तो हुन्छ। सिन्त्रा आइपुग्यो है, हामी ल्यान्डिङ भयो। अब यहाँबाट हामी फेरि आउँदैछौँ। सिन्त्रा पर घुम्ने ठाउँसम्म चाहिँ हामी यो बसमा क्यासतिर जान्छौँ है। मसँग चाहिँ अब 22-50 थियो, 400 पेना त पेना भन्ने ठाउँ जाँदो रहेछ, यता पेना द प्लेस, पेना भन्ने यो प्यालेस राजाको दरबार जाने रहेछ। हामी अर्को प्यालेस हाम्रो चाहिँ ल सानो बाटोमा पनि टुरिस्ट गऱ्यो यसरी है। हामी पेनाबाट चाहिँ हामी फेरि मोरिस क्यासलतिर पुरा वाकिङमा जाँदैछौँ है। वाकिङमा जङ्गलको बिचमा हवाइलो पनि छ, घाम लागिरहेछ, तर हल्का शीतल पनि, तर यस्तो शीतलको बावजुद पनि हल्का तातो चाहिँ आइरहेको छ होइन अङ्कल? ल ठिक छ, अगाडि भाइ, त्यसपछि अङ्कल, देन आफ्टर मी टुरिस्टहरू सबै यो घुम्न आउने यो टुकटुकहरू, यसलाई टुकटुक भन्छ कि यहाँ चाहिँ टेम्पो जस्तो, यहाँ चाहिँ टुरिस्टले एकदम मन पराउँछ यो टुकटुक चाहिँ। हौ त्यहाँबाट छिर्ने होला। ल ल यहाँ टिकट चाहिँ माथि एरिसमा चढ्नुको लागि चाहिँ 12 युरो पर्दछ, तपाईँको विकेन्डको दिन, सन्डेको दिन र यहाँको नेसनल होलिडेको दिन चाहिँ तपाईँको फ्रीमा हामी लाग्यौँ। अब त हामी दरबारभित्र इन्ट्री भयो जस्तो लाग्यो, ढोका हेर्दाखेरि यत्रो अग्लो वाल आएर पर्खाल, कसरी त्यहाँ यहाँ दुश्मनहरू छिरोस्, यति अग्लो अग्लो छ कि ढुङ्गै ढुङ्गाले बनाएको यहाँ। ए अनि अब कहाँबाट छिर्छ होला फ्रीमा भन त। ल भाइ भाइ चाहिँ पहिले यहाँ फ्रिज छिरेको भन्छ, तर यहाँ यत्रो पाखुरा भएको बसिरहेको छ, कहाँबाट छिर्नु? यताबाट जाने रहेछ, यो वे जाने रहेछ, माथि डाँडा माथि। अँ यत्रो पाखुरा बसिरहेछ, पऱ्यो। ल हामी छिर्यौँ यहाँबाटै, राइट वे, राइट वे भन्दै थियो, राइट वे भने यता हो, यता यता राइट वे। ल हामी लाग्यो है साथी हो, यहाँ लेखिएको छ कास्टेल दे मोरेस, 400 मिटर अगाडि यहाँ टिकट काटिसकेपछि 12 युरो 50 सेन्ची लाग्दो रहेछ। आरामले बिन्दास जाने हो आज, हो हामी घुम्ने हो। ल अङ्कलको गीतको साथमा हाम्रो अगाडि पछाडि हामी हिँडिरहेको छौँ, कस्तो आनन्द है अङ्कल, फ्रेस फ्रेस कि छैन। यहाँ पनि राजाहरू चाहिँ माथि डाँडा डाँडामा बस्दो रहेछ है, यो राजा भन्ने चिज चाहिँ कहिले तल नबस्ने रहेछ, धेरै माथि माथि बाबा। हेलो ल यो कास्टेलबाट छिर्दाखेरि ऊ पर लिस्बन जस्तै देखिन्छ, लिस्बन हो कि कहाँ ठ्याक्कै भन्नै सकेन। फेरि पछाडि पछाडि यस्तोहरू पनि राम्रो राम्रो हिँडिरहेको छ मसँगै, अब
जोडी जोडी पनि हिँच्छ म चाहिँ एक्लै छु अङ्कलहरू अगाडिपट्टि छ है हिँड्दैछ अगाडिपट्टि म टुङ टुङ जाँदैछु जङ्गल ग्रेट वाल जस्तै चाहिँ माथि डाँडामा हामी त्यहाँ जाँदैछौँ यो वेबाट जाँदैछौँ अहिले हामी है विकेन्डमा अघि भनिहालेँ सन्डेको दिन आउनुभयो भने र यहाँको नेसनल होलिडेको दिन चाहिँ तपाईँको फ्री हुँदो रहेछ कि जङ्गलमा बसेकोहरूलाई चाहिँ चाहिने यहाँ चाहिँ फ्रेस हुने रहेछ कि जङ्गल यो घरहरू टक्क बनाइदिएको छ भने त के हो यो थाहा छैन यो हामी जाने माथि चाहिँ यस्तो छ यो ए एन्सियन जुन पहिले राजाले युज गरेको चिजहरू यहाँ रहेछ कि ल यहाँ राजाले युज गरेको यस्तो हुन्थ्यो रहेछ तपाईँको माटोको ए ओ पैसा तिर्नु नभनेपछि तपाईँको यो एरियाबाट उकालो यही तलतिर चुच्चाबाट उकालो हिँड्यो नि त त्यहाँबाट सर्टकट हिँड्ने हिँड्दै यो जङ्गलको बाटो हुँदै यता हुँदै चाहिँ यहाँबाट चढ्दो रहेछ कि नत्र 12 रुपियाँ तिर्नु पर्दो रहेछ है विकेन्डमा आउनु भने परेर नत्र इ बाटो देख्नुभयो अनि यी नै ठ्याक्कै यहाँ चढ्दो रहेछ कि यो वालमा आइपुग्दो रहेछ 12 रुपियाँ सेफ पैसा भाइहरू भाइहरूले बाटो चिने रहेछ पहिला म चाहिँ थाहा थिएँ पहिलोचोटि आएको यो अरे अँ जाँदा त गाह्रो हुन्छ हो चोर बाटो र यो जङ्गलको बाटो चाहिँ यो डाँडा देख्नुहुन्छ यो हामी त्यहाँ घुमेर यो बाटो आएर फेरि यो वे जाँदैछ फेरि छुर्पी कहाँ स्विजरल्यान्डको छुर्पी खासाको हो ए लासाको छुर्पी उ ल है खाइयो है अब हेर्दा नि मैले चाहिँ भेटाएँ अनि तपाईँलाई यसो ल छुर लासाको छुर्पी खाँदै है सिन्द्राको दरबार घुम्नेवाला छौँ हामी ल यहाँ चाहिँ एकदम हावा चल्दो रहेछ है कतो कतो ढुङ्गाहरू यतातिर हेर अचम्म लाग्दो यार यो जङ्गलको बिचमा यस्तो राम्रो राम्रो बिल्डिङहरू है घरहरू हेर्नुहोस् रेस्टुरेन्टहरू होला मेरो यो पनि के राजाकै दरबारहरू होला ल अब हामी फाइनल्ली चाहिँ माथि टपमा पुग्नु लाग्यो हाम्रो डेस्टिनेसन चाहिँ उयो माथिको टप है अँ यहाँ बिसाउँदै जाँदैछु अलिकति गाह्रै पर्दछ बच्चाहरूलाई लिएर हिँड्नु चाहिँ अलिक यो कास्टलमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ है ऊ हामी पारिबाट आएको अहिले यो साइडबाट आएर यताबाट हिँड्दै आएर यो एरिया हुँदै हामी माथि जाँदैछौँ ल हामी चढ्दैछौँ उकालो धेरै हाइटै पर्दो रहेछ यो है अँ ऊ यहाँ झन्डा राखेको छ पोर्चुगलको भाइ त्यहाँ पुग्यो अब यता अँ यता जाने है आफ्टर फिनिस हामी त्यहाँ पुग्छौँ फाइनल्ली अहिले हामी टपमा आइपुग्यौँ अङ्कल छिरिदिनु भयो अब म जान्छु यहाँबाट कस्तो देख्छ है त लिस्ट पनि हेरिदिउँ ल सर आउनेको लाइन धेरै छ ल ल ल ल ल ल फाइनल फाइनल यहाँ पनि रहेछ एउटा दरबार ल यहाँ रहेछ एउटा दरबार एउटा पेना भन्ने एउटा दरबार यो भयो है यहाँबाट यसो हेरौँ अब एकचोटि यी हेर्नु आएको हामी फाइनल आइपुग्यो भने त भाइ ल जो फाइनल्ली यो दरबार चढेछ अरे है दरबारबाट महारानी झर्दैछ टक्क यताबाट हामी चाहिँ यो ढुङ्गामाथि वाल उठाएछ क्या पहिलाको राजाले किङले त्यो मुनि चाहिँ फेरि सोफा सेट बनाएर चाहिँ हामीले थोरै फोटो सेट पनि गऱ्यौँ अब हामी चाहिँ घुमेर फेरि यता जान्छौँ अब दिस वे त्यो घुमेर पनि फेरि है साथी अब मजाको लाग्यो आनन्दको लाग्यो इन्भाइरोमेन्ट शान्त अझै यहाँ चराचुरुङ्गीहरू कराइदिएको कति राम्रो हुन्थ्यो तर शान्तमय माथिबाट चाहिँ तपाईँको लिस्बनहरू सबै टोटली देख्दो रहेछ हाइटमा रहेछ यो चाहिँ सबैभन्दा सिन्द्राको यो कास्टेल अरू दरबारहरूभन्दा यहाँ आयो भने चाहिँ मलाई उचित लाग्यो बेस्ट एरिया ए खुट्टाले हिँड्ने ल हामी गाडीमा फिर्यौँ अब हिँडेर तपाईँको त्यो अघि हामी गएको ठाउँ पुग्नलाई चाहिँ गाडी चढेर जानुपर्छ सात कति 6 रुपियाँ समथिङ ओपेन नानको त्यही
13 रुपैया लाग्यो अब हामी तपाईहरुले यो बसको टिकटमा चाहिँ 40 रुपैया हाल्नु भयो भने तपाईहरु यो टिकटले हिड्नु पाउनु भयो 40 रुपैया हाल्नु भएको छैन भने 30 रुपैया हाल्नु भएको छ भने चाहिँ तपाईले टिकट काट्नु पर्छ है वन वे को तपाईको 3 रुपैया तिर्नै पर्छ त्यही भएर लिस्बन एरिया हुनुहुन्छ भने 40 हाले बेटर अब एक स्टेप चढेर निस्केपछि मेरो 3 रुपैया सकियो त्यही भएर बेटर चाहिँ 40 रुपैया हाल्नु होला है म चाहिँ सिन्द्रा एरियाबाट छु यो चाहिँ मेरो 30 को हालेको थिएँ त्यही भएर मैले 3 रुपैयाको टिकट काट्नु पर्ने भयो यहाँबाट चाहिँ म सिन्द्राबाट चाहिँ रोसियो झर्ने भएको छु है कस्तो लाग्यो अङ्कल सिन्द्रा संसार तपाईँलाई भेरी भेरी गुड गुड हो वेदर पनि आज राम्रो भयो है भाइ अलिक पछाडि चढौँ कि उतै जाउँ के फरक पर्दैन यो उता जान्छ अब उता जान्छ त्यही भएर हामी छेउमै जाउँ उतै म सिन्द्राको ट्रेन चाहिँ फुल सम के अरे टुरिज्म एरिया पऱ्यो ल हामी फाइनल्ली रोसी आइपुग्यो रेस्टुरेन्ट अब यहाँबाट हामी ग्रिन एन्ड चिल जान्छौँ त्यहाँ यसो खाजा साजा खान्छौँ त्यहाँ भेटौँ ल अब हामी आज समर हो भेट हुन्छ कि मान्छेहरू अप एन्ड डाउन गर्नेहरू अघि तल झर्छौँ रेस्टुरेन्ट दस उत्रियौँ हामी यति बेला मस्त घुम्ने ठाउँ हो यो जता पायो त्यतै क्यामेरा निकाल्ने झुन्डाउने र चोरी हुने ठाउँ पनि यही नै हो सानैतिनो यसो मान्छेहरूको हेर्छ टपक्क टिपेर हिँड्छ फेरि कम्प्लेन गर्ने एरिया यतैतिर छ ल हामी चाहिँ घुम ल नमस्ते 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 के छ सन्जय छौ नमस्कार ल हामी चाहिँ घुम्दै फिर्दै फेरि अब खाजाको लागि ग्रिन चिल्ला आइपुग्यो बहिनीलाई फेरि भेट्यो आमामा फेरि भेट्यो अनि हाम्रो वेटर बहिनीलाई भेटाइयो है खिच्न ठिकै है ठिकै छ मैले खिचेँ खेप फरक पर्दैन म त खिचिहाल्छु नि यहाँ आएपछि हिरे हो थ्याङ्क यू ल हवस् थ्याङ्क यू भाइ ल यहाँ हाम्रो खाना रोज्दै हुनुहुन्छ अङ्कलले पोर्चुगलको ग्रिन एन्ड चिल टेस्ट गर्नको लागि ग्रिन एन्ड चिलमा आइसकेपछि ससेसको भिडियो त खिच्नै पऱ्यो हाम्रो वेटर भाइहरू पनि फेरि चिक्ना चिक्ना हो बल बोल्छु ल हस् थ्याङ्क यू अङ्कल ल तानु सिमोमा मटन करी र नान दिस इज नान बटर नान है बटर नान अङ्कलको फेभरेट बटर नान हाम्रो अनि यहाँ साथ मटन करी मटन करी वाओ दिस इज मटन करी ल दान गर्ने मान्छेले जहाँ पनि दान गर्छ यहाँ अङ्कलले रोटी बोकेर आएछ परेवाले मलाई थाहै थिएन ए परेवाले स्विजरल्यान्डबाट आएर पोर्चुगलमा चाहिँ नि परेवाला पाल्ने मन कति सोको छ है वाओ मान्छेहरूको भिडियो अझै पनि यहाँ टन्नै रहेछ है यो चाहिँ तपाईँको हाम्रो नेपालको रत्न तर्क कस्तो लाग्छ मान्छेको भिड हुन्छ ल परेवा यत्रो बेला अब टन्नै ल्याउनु भएको छ रोटी त अनि ल हामी पोर्चुगलको एकदमै बिजनेस एरिया रोसियो एरियातिर छु रेस्टुरेन्टमा भिड छ कुनै रेस्टुरेन्ट बन्द भइसक्यो कुनै बाँकी नै छ पछाडि त्यस्तो भिड छ टुरिस्टहरूको जमा धेरै छ त्यति बेला है आज गर्मी थियो अब शीतल शीतल हुँदै गयो यतातिर होटेलहरूको व्यस्तता है सर र देखाइदिन्छु यो चाहिँ रोसी एरिया हामी आज सिन्द्रा घुम्यो छोटो छोटो दुरी भए पनि यसो आनन्द भयो फिल हो मलाई म पनि सिन्द्राको कुनै एरिया गएको थिइनँ त्यस घुम्यो त्यही ठिक छ अब हामी छुट्छौँ यस्तै घुम्ने डुल्ने खाने रमाइलो गर्ने घुम्ने चाहिँ पर्यो त्यति ल थ्याङ्क यू सो मच ल बाई बाई ल